टायरै अब के गर्नु छ पम्चर टाल्नु पर्यो कता कहाँ भन्नु कोठारी ऊ त्यही तल टाल्नु मिलिहाल्छ नि टाल्नु मिल्छ तर यो रिम चाहिँ सोचाउनु पऱ्यो क्या रिमै बाङ्गेर न यहाँ र यता लगायो होला न यता त एकपट्टि मात्रै लगाएछ यार है एकपट्टि चाहिँ कहाँ चलायो नि कहाँ यहीँ ठोक्यो क्या यसलाई माउन्टेन बाइक भन्छ अहिले चाहिँ ठ्याक्कै एउटा बनिया भान्नु खोज्दाखेरि प्यासै गयो कता गयो कता गयो जानु चाहिँ खत्रै गयो है रिमै बाङ्गिने गएछ यहाँ यस्तो रिम बाङ्गिहाल्छ है अब यसलाई सोध्नु तँलाई भने यार अलिकति यस्तो भयो यस्तो रिम त नजानु पर्ने क्रिम आउँछ कि सोध्नु पऱ्यो चाहिँ उही अगाडिबाट है अब बनाइसकेकोलाई चट्ट लगाएर हाल्यो हेर न टायर त्यस्तो छ क्या लोदो टायर छ है यहाँ ट्युब चाहिँ ट्युब अलिकति सानो खालको ट्युबबाट होला एकपट्टि चाहिँ यो किन्नुलाई त कति पर्यो मेरो नि यस्तो छ पख त्यहाँबाट खोज्नु हुँदैन भाइ ए पक्र त एकैछिन ल फुस्की गन्जाट ल यो त कहिले पनि खुसिँदैन हैन खुस्किन्छ कहिले कहिले मिलाउनु पर्छ हाल्दिम पखन भएको छैन ए यताबाट हैन ल देऊ त यसको तरिका छ क्या हो यार ग्रिज हाल्ने बेला भइसकेको छ नि त साथी हो ग्रिज हाल्ने बेला भएछ पुरै ग्रिज त सक्कै गर्दो रहेछ अब यसलाई लगेर अब यो फेरि जाने भयो मेरो जाडो भएको छैन साइकल कुदाउँदा तिमीलाई काम गर्दा जाडो हुन्छ त गर्मी हुन्छ त्यस्तै हो नि तिमी गाई हेर्छौ म अब साइकल कुदाउँछु दुईजनाले काम गरेको जस्तै त अनि एक किसिमले होइन ल कता पो थियो कुच्चेको कता हेर त देख्यो पक्र त साइकल खतरा छ नि होइन रडी भन्दा रडी ठिक छ नि होइन साइकल त्यस्तै हो त्यो फाइनली न्यू डे न्यू ब्लग है आज फेरि म चाहिँ गाडी लिएर निक्लिएको छु मेरो साथमा हुनुहुन्छ पछाडि लुकिराख्नु भएको छ यता हेर्नुहोस् अनि मेरो छेउमा हुनुहुन्छ हाम्रो प्रिय पात्र अनिल तामाङ भर्खर बिहा भएर खुसी भएको छ भक्क पर्नु भइरहेको छ है के गर्नु जाडो लागेको छ दौडाउँदै हाम्रो यो पिच हुनु बाँकी भएको सेक्सन चाहिँ यो पनि हो रेडी बाँकी छ पनि गर्दै हिजो पनि गर्दै यस्तै छ जिन्दगी बसेको जिन्दगी कहाँ आएको हो कहाँ जाने हो त्यो थाहा पाउनुपर्छ ए गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ जानेरै मर्नुहोस् है बुझ्नुभयो बाङ्गोपछि हामी मर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ जानेरै मर्नुपर्छ है के होला भन्नुहोस् त केही लान सकिन्न के हो त्यो त हो होइन त्यो पनि हो तर एउटा कुरा अर्को पनि के बुझ्नु जरुरी छ भन्दाखेरि हामी कहाँबाट आएको र हामी कहाँ जाँदैछौँ अर्को कुरा एउटा पनि हो हामी जन्मिँदा त्यति मान्छेले चिन्थेन कसैले चिन्थेन तर मर्दा जति कमले सुन्थ्यो त्यति धेरैले सुन्नु पर्यो के अरे चिन्नु पर्यो क्या बस त्यो भयो भने त सधैँ अमरै हुन्छ तर त्यो पनि हो
अनि गाडी खोइ त गाडी त्यो उहाँ गएको छ देवदार ए देवदार गएको छ अहिले फर्किन्छ पुऱ्याउनु गएको छ होइन ए ल ल अनि बस्दै गर्नु त्यहाँ भने ल त्यो ठेकदार अरूलाई लिएर गएर गएको यहाँ खाना खायो मिठो रहेछ भर्खर एकछिन आउँदैछ हामी चाहिँ अब लाग्छौँ फेरि गन्तव्य ल इन्द्रबहादुर यता हेर थ्याङ्क यू खानाको लागि मिठो थियो क्या वेबसाइटमा ए अहिले चाहिँ त्यो तपाईँको कार्बन चाहिँ लाइफ टाइम हुँदो रहेछ ए लाइफ टाइम भन्यो नि त्यो कार्बनको चाहिँ के भन्यो फेरि आउने एल्युमिनियमको चाहिँ 2 इयर्स हो नि कति पर्सेन्टबाट 2 इयर्स हो यो ठिकै चाहिँ अब यो हामीले सक्छौँ यो गर्नु यो बल्ल ल्याएको छु एबालाई यसको के भएको छ चेक जाँच हुने गर्ने आज हिटिङ रडले हिट गरेर यसको पाता खोपाउनु पर्छ यसको हामीसँग बन्डेजरको टिप छ होइन बन्डेजरको छैन अहिले सिएसटी मात्र होला मगाइराख्नु न बन्डेजरको ट्युब पनि टायर पनि मगाइदिनु न यो त म चक्कै उतै पठाइनु पऱ्यो क्या जस्तो सोचिरहेको छु मैले चक्कै पठाइने क्लेम आउँछ कि भन्नु न पठाइदिनु न पठाइनु पऱ्यो अब के आएको वर्षमा यस्तो आएको छ यस्तो नर्मलै त्यो फोर्सफुली गरेको होइन अब पुऱ्याउँदाखेरि झ्यापै एजमा लागेर यस्तो हो क्या एकपट्टि मात्रै भएको छ नि क्लेम हाल्दै भयो नि हुन्छ नभए हुँदैन के गर्दा होइन पर्छ है के तातो आइरहेको छ जाला हो त्यसो भए ठुलो ठुलो अब त्यसले ठुलो पार्छ ठुलो बाटो सलाइले छिस्नु पर्यो अलिक हटेर खानु पायो ए सलाइले त आयो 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 गुड गुड अलिअलि आयो आयो गुड काम नभए तपाईँ कुनै फेर्नुपर्छ पड्किन्छ थाहा पाएन अब ठोक्नुपर्छ बिस्तारै ठोक्नुपर्छ अहिले त्यसले नकाम्नु केही ठोक्नु हराउनु ठोक्ने यसको ठोक्नु यो त सेपमा आयो नि अब यताबाट त्यहाँ त प्लास्टिक ठोक्नु नि भगा अब राजहरूलाई गर्नु थियो है आइडिया उहाँले लाउनु चाहिँ चेक गर्ने के छ यसो त्यही गर्नुपर्छ यो नगर्नु सर सबै दाग मात्रै पर्छ यो त यताबाट केही राखेर ठोक्नुपर्छ दाग यसले फाइनली अहिले चाहिँ गाईघाट बाइक स्टेसनमा मेरो साइकलको रिम बाँकी थियो त्यो बनाएर फर्किँदैछु खुसी लाग्यो अब वारेन्टीमा त क्लेम आएन अब गाईघाट के अरे काठमाडौँ बाइक स्टेसनबाट चाहिँ त्यस्तो अब यो वारेन्टीमा मिल्दैन भन्ने कुरा गर्नुभयो त्यो तर पनि अब हाम्रो गाईघाट बाइक स्टेसनले चाहिँ फ्री अफ कस्ट मेरो जस्तो थियो रिम पहिला त्यस्तै बनाइदिनु भयो त्यसको लागि थ्याङ्क यू राजु सर फर द वन्डरफुल सर्भिस एन्ड फर योर सपोर्ट होइन मलाई अब यसरी फ्री अफ चार्जमा तपाईँले सर्भिस गरिदिनु भएकोमा धेरै खुसी लाग्यो अब मैले साथसाथै अब नयाँ टायर र ट्युब पनि मगाएको छु मलाई उहाँले चाँडै ल्याइदिनु हुनेछ वारेन्टीमा क्लेम नहुने खालको ड्यामेजलाई पनि उहाँले चाहिँ त्यो वारेन्टीमै बनाइदिनु भयो खुसी लाग्यो अब यो चाहिँ अब खासै
बडी लो अब हावा कममा हानेर चाहिँ यस्तो नेग्लिजेन्स भएर चाहिँ यस्तो भएको त देखेकोले त्यो क्लेम भएको थिएन तर त्यही पनि अब उहाँले चाहिँ एउटा भाइचारको राताले